मसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार हालै शिशु साहित्यमा भारतको सर्वोच्चतम पुरस्कार साहित्य अकादमी पुरस्कारले अलङ्कृत सोनाम धन्य भविलाल लामिछाने सार आजसम्म यहाँका दुई दर्जन जति पुस्तकहरू प्रकाशित छन्। यहाँका पुस्तक हिन्दी र अङ्ग्रेजीमा पनि अनुवादित छन्, पंजाबी मराठी आदि भाषाहरूमा पनि यहाँका फुटकर रचनाहरू देशका विभिन्न पत्र पत्रिकामा प्रकाशित छन्। यहाँको लेखनको मूल विधा काव्य नै हो, तर आज यहाँ आफ्नो नौलो कथा संग्रह अर्ध सत्य लिएर पाठक समस्त समक्ष उपस्थित हुनुभएको छ। नमस्कार, सबै श्रोताहरूमा मेरो नमस्कार छ। सर, बैठकको थालनीमै हामी जान्न चाहन्छौ, साहित्यमा यहाँको चासो कहिलेदेखि रहेको हो? यहाँको पहिलो प्रकाशित रचना अनि पुस्तक आकारमा पहिलो कृति बारे पनि पाठकहरू जान्न चाहन्छ। शिक्षा गुरु हरिभक्त कटुवाल को प्रेरणामा आरम्भ भएको हो र मेरो यसै पहिलो प्रकाशित कृति चाहिँ मेरो कृति होइन, रचना मेरो कथा नै हो। त्यो कथा हो सत्य प्रेम, जो बनारसबाट निस्किने मासिक पत्रिका आमामा छापिएको थियो सन् 1962 मा। तर मेरो लेखन काल चाहिँ आरम्भ भएको सन् 1961 हो। तर त्यसपछि कटुवालको प्रेरणामा मेरो रुझान कवितातर्फ गयो र मैले कविताहरू 20 वर्षसम्म लेखेर सन् 1983 मा ती कविता थुप्रै झन्डै 2000 भन्दा बढी कविता भएका थिए। त्यस्तो मेरो लेखाएको क्रम चलेको चलै थियो र त्यसबाट छानेर सन् 1983 मा मैले 24 वटा कविता मात्र छानेर मेरो पहिलो प्रकाशित कृतिको रूपमा मैले अनागत कविता संग्रह प्रकाशित गरे। भारतभरि नै एकजना प्रतिष्ठित कविका रूपमा चिनिनुहुने सोनाम धन्य कविवर यसखेप कथा संग्रह लिएर पाठक समक्ष उपस्थित हुनुभएको छ। काव्यबाट आख्यानतिरको यो विचलन अप्रत्याशित जस्तो लाग्छ हामीलाई। काव्यमै रमिरहने एकजना कविलाई यसरी कथा विधामा कलम चलाउन के कति सारा गाह्रोको सम्मुख हुनु पर्यो, त्यो पाठकवर्गले जान्न चाहन्छ। यसै त अब यो मैले कविता लेखे पनि कथाको उत्स चाहिँ म भित्र उतिखेरदेखि नै थियो र नै मैले पहिलो मेरो पहिलो कथा मैले लेखेर यो आमा पत्रिकामा मैले छपाएँ। त मैले अघि नै भनिहालेँ, कटुवालको प्रेरणाबाट म उता मेरो रुझान त्यतातिर गएर म कविताको फाँटमा झरेँ र मेरो एउटा पुस्तक चाहिँ कसका लागि भनेर सन् 2000 मा सायद होला त्यो कतिपय कथाहरूलाई लिएर छापिएको थियो, त्यसको बारेमा पछि केही कुरा गरौँला। र यहाँ विशेष गरेर म सालबारीमा आएपछि यहाँको परिवेश, यहाँका साथीभाइहरूको माया, यहाँका उहाँहरूको प्रेरणाले पनि यता डोरायो र यसमा एउटा घटना म सम्झिन्छु अहिले। उहाँ एकजना भाइ पत्रकार, एकजना सम्पादक वा लेखक भाइ एकजनाले मबाट उहाँको पत्रिकाका लागि एउटा रचना माग्नुभयो र कविता माग्नुभयो। उहाँले मसँग त्यतिखेर कविता थिएनन्, एउटा कथा यसरी लेखेको थिएँ, त्यो मैले पठाइदिएँ। पछि उहाँले मलाई भन्नुभयो, दाइ तपाईँको त कविता नै राम्रा हुन्छन्, कविता पठाइदिनुहोस् न।
त्यस कुराले मेरो मनमा चाहिँ एउटा चाहिँ उत्सुकता बढायो के भन्दै के साँच्चै मेरा कथा राम्रा हुँदैनन् कविता राम्रा हुन्छन् र मेरा कथा राम्रा हुँदैनन् भन्ने उसले पनि मलाई अलिकति भज्यो हुन्छ त म कथा लेखी हेर्छु कसो रहेछ त्यसपछि मैले कथा लेख्न आरम्भ गरेँ ती कथा लेखेपछि विशेष गरेर त्यो कथा मैले मभित्र लुकाएर वा भित्री कोठामा अँध्यारो कोठामा बसेर त्यो कथा मैले रचना गरिनँ मैले लेखिनँ त्यो कथा लेखिसकेपछि यहाँ सालबारीका साथीभाइहरू विशेष गरेर ज्ञानेन्द्र खतिवडा कालो सिंह रन्पहेदी राजेन मोक्तान मोहन ठकुरी हाम्रा पूर्ण मगरजी आरबी राई सञ्जय मन्तवा उहाँहरू हुनुहुन्छ उहाँहरूको साथमा बसेर हामीले गमदेन ती बारमा हामीले मैले उहाँका अघि मैले प्रस्तुत गरेँ उहाँहरूले सबै पढेर चर्चा गरेर राम्रो पाउनुभयो भयो त बडा मिठो कथा भएछ भनेर मेरो हौसला बढाउनु भयो त्यसपछि अनि मैले कथा लेख्न आरम्भ गरेँ तर कथा लेख्दाखेरि मैले चाहिँ सधैँ एउटा कुरो मनमा राखेँ कि हिन्दीका प्रसिद्ध कथाकार उपन्यासकार कमलेश्वर एकाडेमी पुरस्कार पाएपछि एकजना पत्रकारले उनलाई सोधेका थिए यसर तपाईँले त किताब निकै पुस्तकहरू अध्ययन गर्नुहुन्छ होला पढ्नुहुन्छ र तपाईँले यति राम्रा राम्रा कृतिहरू तपाईँले सृजना गर्न सक्नुभएको छ भन्दा हो कमल सरले भने हो एकदम साँचो कुरा हो मैले लेख्नुभन्दा पढ्नु धेरै पर्छ धेरै पढ्ने थोरै लेख्ने अनि त्यतिखेर बल्ल लेखाइ राम्रो हुन्छ र म त्यसै गर्छु त्यसपछि पत्रकारले सोधे होइन यसको अर्थ तपाईँले पढेपछि ती त्यहाँबाट तपाईँले सामल भेट्नुहुन्छ अनि प्रेरणा पाउनुहुन्छ भन्दा होइन मैले त्यहाँबाट सामल के भेट्छु भनेदेखि म त्यहाँ के लेखिएको छ त म खोज्दिन के लेखिन छुटेका छन् के लेखिएका छैनन् के लेख्नदेखि रहेका छन् ती चिजहरू मैले बटुल्छु र मैले तिनीहरूलाई कथामा ढाल्दछु यो कुराले मलाई साह्रै छोएको थियो र मैले अब मेरा कथा मैले अब कथा लेख्न आरम्भ गरेँ मेरा कथावस्तु मेरो शैली मेरो उसमा चाहिँ मैले ती त्यसलाई मैले पछ्याउँदै गएँ कि म कोसिस गरौँ कि सजिलोभन्दा सजिलो पाठकले सजिलै बुझ्न सक्ने भाषामा लालित्यपूर्ण भाषामा कुनै नयाँ वस्तु यदि मैले दिन सकेँ भनेदेखि निश्चय पनि अनि विशेष गरेर मेरो समाज जाति राष्ट्रका लागि काम लाग्ने वस्तु मैले कथाको माध्यमबाट मैले प्रस्तुत गर्न सकेँ भनेदेखि निश्चय पनि कथाहरू राम्रा होला भन्ने किसिमको मेरो धारणा बन्यो अनि म त्यही लहरमा मैले कविता कथाहरू म लेख्दै गएँ तर मेरो चाहिँ के भयो भनेदेखि मैले साधारण त मेरो एउटा बानी छ चाहे त्यो कविता होस् हो कथा होस् म कुनै एकदम भयङ्कर राम्रो एकदम कथाकार सिद्ध हस्त कथाकार जसरी एकैचोटिमा लेखिदिएँ अनि त्यो कथा भइहाल्यो वा एकैचोटिमा लेखिदिएँ त्यो कविता भइहाल्यो त्यो चाहिँ मेरो हुँदैन मैले एउटा कथामा एउटा कविता लेखेपछि त्यसलाई मैले चार दिन पाँच दिनको अन्तरालमा मैले चार पाँचपल्ट मैले दोहोऱ्याउँछु यो कथामा त मैले महिना दिनपछि पन्ध्र दिनपछि बिस दिनपछि त्यो कथालाई मैले दोहोऱ्याइ मैले लेख्नु पर्यो र हुनसक्छ त्यसो हुँदाखेरि चाहिँ त्यो कथा अलिकति खारिँदै गयो होला त्यसमा त्यसलाई मैले अझ कम्प्याक्ट पार्न सकेँ र ती कथाहरू चाहिँ आज पाठकका हातमा जाँदैछन् अब मैले राम्रो भनेर त हुँदैन पाठकले यसलाई कसरी ग्रहण गर्छन् कसरी मन पराउँछन् यदि यो सफल भएछ भने त्यो मेरो पनि सफलता हुनेछ अर्धा सत्य अब यसको शीर्षक लिएर पनि धेरै कुराहरू छन् सर अब यो शीर्षक रोचक छ नौलो र असाधारण छ अनि यसलाई लिएर तर्क वितर्क पनि छ यहाँसम्म कि कतिपयले त यो शीर्षक नै भूल भएको छ भन्ने कुरा पनि हामी सुन्दछौँ यस्तो अपूर्व शीर्षक यहाँलाई कसरी सुझ्यो पाठक जान्न चाहन्छ
कथाहरू लेखिसकेपछि जब पुस्तकाकारमा त्यो अब आउने भए त्यसपछि अब यसको शीर्षकको बारेमा मैले चिन्ता गरेँ धेरै चिन्ता गरेर अब त्यही कथा नै भएको कुन त्यसैभित्रको एउटा कथालाई शीर्षक बनाऊ कि कोही नयाँ शीर्षक दिउँ कि भनेर निकै दिन भोट लिनु पर्यो र चर्चा चर्चामै हाम्रा साहित्यकार भाइ तपाईँ नै अब जित बहादुर सुनार बुक आनको कार्यालयमा बसेर हामी चर्चा गरिरहेका थियौँ त्यतिखेर मैले सो मैले भन्दै थिएँ यसलाई फेरि अर्ध सत्य नै राख्यौँ क्या भन्ने कुरो पनि आएको थियो तो सत्ताबाट परामर्श आयो सल्लाह आयो होइन हामी सधैँ एउटै चिजलाई किन हामी समातेर हिँडिरहनु एउटा चिजलाई अर्कै प्रकारले पनि त त्यही चिज हेर्न सकिन्छ हामीले यतातिरबाट जुन चिजलाई देख्छौँ पछितिरबाट पनि हामी त्यही चिजलाई देख्छौँ यसैको एउटा पाटो हामी देख्छौँ र अर्ध सत्य त एउटा पाटो भयो अर्को पाटो भयो जति सत्य हो भनेदेखि त असत्य पनि त त्यसमा छ र अर्ध असत्य हामी के देख्न सक्दैनौँ अनि त्यसलाई हामीले जोडेर सन्धि गरेर अर्धासत्य पार्यौँ र यो शीर्षक राख्दाखेरिमा हामी यो पनि चाहन्थ्यौँ कि यस्तो शीर्षक होस् जसले आलोचक र पाठकहरूको ध्यान आकर्षित गर्यो गरोस् अर्धासत्य अर्ध धन असत्य अर्धासत्य शब्द त कुनै हालतमा त गलत छैन त कसैले गलत भने भन्छ भनेदेखि उसको त नासम्झियो अब रह्यो कुरा त्यसलाई हामीले व्यवहार गर्ने कुरामा हाम्रो यो झमक घिमिरेको एउटा उपन्यास छ अति प्रसिद्ध उपन्यास जीवन काँडा कि फुल उनले त्यसको शीर्षक राखिन् अहिले म सुन्दैछु चर्चामा आउँदैछ होइन जीवन त काँडा रहन्छ फुलै रहेछ नि त यो जीवन यसको अर्थ जीवन फुल कि काँडा हुनुपर्ने थियो तर राखियो त जीवन काँडा कि फुल त्यस्ता खालका धेरै नै उदाहरण हामीले खोज्यौँ भने हामी भेट्छौँ र आँखा चिम्लेर एउटा कुनै एउटा विषयमाथि त्यसलाई राम्रोसँग मनन नगरिकन किन राखियो होला केका लागि राखियो होला नसोचिकन जब कसैले भन्छ भनेदेखि त उसको अधिकार छ कि पुस्तक त मैले लेख्ने मात्र हो अब मैले पाठकहरूका माझमा छोडिदिन्छु त्यसपछि आलोचकहरूसँग जान्छ सबैले आफ्नो आफ्नो प्रकारले अब आलोचना गर्नुहुन्छ त्यसैबाट पनि मैले धेरै कुरा सिक्दछु पाठकले आफ्नो प्रकार आफ्नो मत दिन्छन् त्यसबाट पनि मैले सिक्दछु र अनि मेन मुख्य उद्देश्य अहिले मलाई के लाग्दछ भनेदेखि यो किताब प्रकाशित नभइकन अहिलेसम्म चाहिँ मैले लोकार्पण नभइकन यति धेरै चर्चामा आएको छ यति धेरै मैले टेलिफोनहरू भेटेको छु यति धेरै यसको बारेमा जिज्ञासा पाठकहरूले वा सर्जकहरूले देखाइरहेका छन् सायद यसको यो एउटा अनौठो शीर्षक अर्धासत्यको पनि त्यसमा केही न केही भूमिका रहेको छ अब शीर्षकमाथि सारको विचारले पाठकवर्गले सन्तुष्टि भेटे होला अब अर्को कुरोतिर लागौँ सर हामी भर्खरै यहाँले उठान गर्नुभएको हो उहिले 2000 सनमा कसका लागि शीर्षकले यहाँको एउटा कथा संग्रह प्रकाशित भएको हो र जहाँसम्म सम्झन्छु त्यहाँ पनि निकै अब्बल कथाहरू परेका थिए तर त्यो पुस्तक धेरै चर्चामा आए जस्तो लागेको छैन सर के कारण होला हो यो दुर्भाग्यपूर्ण कुरो हो सन् 2000मा कसका लागि भन्ने एउटा मेरो कथा संग्रह प्रकाशित भएको थियो त्यसमा जम्मै कथा त म भन्दिनँ त्यही कथा चाहिँ राम्रा थिए त अब त किताबको पनि दुर्भाग्य मेरो पनि दुर्भाग्य त्यसलाई मेरो पहिलो किताब हुन भनेर लेखेको रहेनछ क्या र यो प्रेसले त्यो किताबलाई खतम पारिदियो त्यसका अब कथाहरूका प्याराग्राफ उडेका छन् त्यसमा कुनै वाक्य संयोजन बिग्रेका छन् अब यो भूल त्रुटिको त अब छ त्यसलाई मैले मेरो पुस्तक भन्न पनि मलाई लाज लाग्यो होला मलाई सङ्कोच लाग्यो त्यसलाई मैले एक प्रकारले बिर्से जस्तै थियो तर त्यसका कतिपय मलाई राम्रा लागेका कथाहरू चाहिँ मैले त्यसमध्येको एउटा कथा मैले पुनर्लेखन अहिले गरेँ त्यो कथा यसमा छ
त्यसमा त्यो शीर्षक थियो सम्बन्ध, यसमा चाहिँ मैले एउटा मोड पछि भन्ने शीर्षक दिएर एउटा कथापत्र मैले पुनर्लेखन गरे। अझ दुई तिनवटा जति कथा छन् होला तिनको पनि मैले भविष्यमा पुनर्लेखन गर्दैछु र त्यसपछि त्यो किताबलाई मैले त्यही नै सेलाउनेछु। हो र यो मेरो पहिलो कथा हो किताब, चाहिँ मेरो यो अर्धा सत्य नै हो भनेर मैले मानिन्छु। राम्रो कुरो हो। अब यहाँले भनिसक्नुभयो अर्धा सत्य अझै लोकार्पित भइसकेको छैन, तर यसको चर्चा धेरै साथीहरू माझ भइरहेको म सुन्दछु अनि पाठकवर्ग पनि आतुरता साथ यस पुस्तकलाई पर्खिरहेका छन्। यो एउटा पुस्तकको उज्जवल पक्ष हो भनेर म सोच्दछु। त यहाँ कति आशावादी हुनुहुन्छ यस पुस्तकलाई लिएर? अहिले अब यो यस विषयमा मेरो भन्नुपर्ने के छ भने, अहिले मेरो कति दिनको मेरो अनुभव मैले भन्न खोजेको हो त्यो के हो भनेदेखि, यो किताब डिटिपी गर्ने भाइ सुरज रोशनी, जो आफै एकजना राम्रा लेखक र कवि पनि हुनुहुन्छ, उहाँले बार बार मलाई भन्नुभएको थियो, सर यो पुस्तक त तपाईँले 500 कवि छपाउनु पर्ने हो, 300 कवि तपाईँले थोरै छपाउँदै हुनुहुन्छ, यो त जस्ता कथाहरू छन् यो त मार्केटमा सजिलै गइहाल्छ। एकजना एकदम आरम्भको कुरा हो त्यो। अब यो चर्चामा अहिले आइसकेको छ, लोकार्पणको अघि नै एक किसिमको अर्को लोकार्पण भइसकेको छ, किनभने फेसबुकमा अब बुक आन्टले जसको डिस्ट्रिब्युसन बुक आन्टले दिएको छ, यसको यसका प्रकाशक हाम्रा लिलबहादुर सुनार हुनुहुन्छ, मेरै अब सर्जक भाइ हुनुहुन्छ, र यसको नामै सुनेर आसाम, नेपाल, दार्जिलिङ जताततैबाट मलाई फोन कलहरू आइरहेका छन्। र अस्ति एउटा कुराले मलाई बडा आश्वस्त पार्यो र निकै हौसला बढायो, मोहन ठकुरी जस्ता एकजना प्रबुद्ध साहित्यकार कवि, उहाँले मलाई फोन गर्नुभयो। उहाँले मेरो कथा अवलोकन पत्रिकाको विशेषाङ्कमा उहाँले पढ्नुभएछ, त्यो कथा यसमा संग्रहित छ, त्यो कथाको शीर्षक हो यो कथा होइन। अनि उहाँले मलाई फोनमा भन्नुभयो, दाइ तपाईँ त ठुलो ढटुवा हुनुहुँदो रहेछ भन्नुभयो। मेरो आङ जिरिङ भयो। मोहन ठकुरी जस्ता मेरा अति प्रिय साथीले मलाई त्यसो भन्दाखेरि त मैले के मैले विजय गरेछु, मैले मलाई मबाट के भूल भएछ, अनि मैले तत्कालै सोधेँ, भाइ मैले के गल्ती गरेँ, मैले के भूल भयो र तपाईँले मलाई ढटुवा भन्दै हुनुहुन्छ भन्दा, होइन त अवलोकनमा तपाईँको एउटा कथा रहेछ कि त्यो यो कथा होइन भनेर तपाईँले शीर्षक राख्नुभएको रहेछ, अनि त्यहाँ मेरो पनि कथा छ त्यसैकै छेउमा त्यो कथा, तर तपाईँले त्यो कथा चाहिँ 30 पेजको लामो कथा देखेर पढ्न म डराइरहेको थिएँ, अनि मलाई ज्ञानेन्द्र खतिवडाले भन्नुभयो त्यो कथा तपाईँ पढ्नुहोस् भनेर, अनि म त्यो कथालाई पढेँ। जब पढ्न बसेँ मैले त्यो कथा नसकिकन म उठ्नै सकिनँ र 30 पेजको कथा मैले एउटै सिटिङमा मैले पढेर सकेँ, आधा घन्टा समय लियो। र त्यति राम्रो कथा, त्यस्तो कथा र तपाईँले कथा होइन भनेर मलाई ढाँट्नु भएको होइन भन्नुभयो, अनि हामी दुवै हाँस्यौँ। यसबाट मलाई के लाग्यो भनेदेखि, ती कथाहरू मध्येको एउटा कथा एकजना सर्जक पाठकले मन पराएर त्यस्तो कुरा गरिदिँदा त मलाई त लाग्यो सायद त्यहाँ अरू कथाहरू पनि छन्, सायद यी पनि अब पाठकले निश्चय मन पराउँछन् होला भनेर म चाहिँ आशा गर्छु। पक्कै पनि मनपर्नेछ पाठकवर्गलाई भन्ने मेरो पनि विचार छ। युग परिवर्तनशील छ सर, आज हिजो जस्तो छैन, भोलिका दिनहरू आज जस्ता हुँदैनन्। आजको पिँढीमा हामीले के देख्न पाएका छौँ भन्दा, कथाहरू छोटा र वस्तुपरक रहेको भेटिन्छ, तर तुलनात्मक दृष्टिले तपाईँका कथाहरू अति लामा र विश्लेषणात्मक देखिन्छ।
आज का साधारण पाठक लामा कथा पढ़ कति को रुचला इस विषय में तब विचार पाठक ले 300 400 500 पेज का उपन्यास तो पढ़ेगा छ र कुनै रचना लामो भएर यदि पाठकले पढ्ने समय पाउँदैन भन्नु त बेमानी हो अब एउटा कथा 30 पेजको 40 पेजको यस पुस्तकमा त 50 पेजको एउटा कथा छ ती कथाहरूमा कथाकारको यति सामर्थ्य त हुनु पर्यो जसले पाठकलाई बाँधेर राख्न सकोस् अनि त्यो संकेत मैले सर्जक भाई मोहन ठकुरीबाट पनि पाएर अरूबाट पनि मैले अहिले पाइरहेको छु ती कुराहरू जसले त्यो अवलोकन पत्रिका पढे सबैले मलाई यहाँसम्म कि यो काठमाडौँबाट अविनाश श्रेष्ठ भाइले मलाई मेसेज गर्नुभयो उहाँले अवलोकनमा त्यो कथा पढ्नु भएछ मलाई लगत्तै मेसेज गर्नुभयो भाइ त्यो पुस्तकमा त्यो कथा छ अरे तपाईँले मलाई पुस्तक इमिडिएटली मलाई पठाइदिनुहोस् भनेर अनि मैले चाहिँ यहाँको त्यो पुस्तक उनका हातमा मैले पारिदिए भनेपछि मलाई लाग्छ कथा भन्ने चिज कुनै पनि चाहिँ कथा लामा र छोटा हुँदैनन् एउटा कुनै चाहिँ लामो भएर त्यो उपन्यास हुनु र छोटो भएर त्यो कथा हुनु यो चाहिँ हाम्रो धारणा सही होइन जस्तो मलाई लाग्छ कथा कथा नै हो उपन्यास उपन्यास नै हो ती लामा र छोटा हुँदैनन् कथा हुन्छन् वा उपन्यास हुन्छन् अब कथामा कथाले यदि पाठकलाई बाँधेर राख्न सक्नु भने त्यही त्यसको सफलता हुन्छ एक नम्बर हुन्छ अर्को कुरो हाम्रो भारतीय नेपाली साहित्यमा लामा कथाहरू लेखिएको प्राय भेटिँदैन अब किन भेटिँदैन त्यो कुरो त अब लेखकहरूमाथि छ त्यो मैले भन्ने कुरा होइन तर मैले नेपालका कथाकार भवानी भिक्षुका लामा लामा कविता कथाहरू मैले पढेको छु र मलाई पट्यार लागेको छैन र त्यसबाट मलाई विश्वास भएको पनि छ कि कथाहरू लामा हुँदैन हुँदैमा त पट्यार लाग्दो हुँदैन यदि कसैले भवानी भिक्षुको के त्यो फेरि फर्कला भन्ने कथा यदि पढेको छ भने ऊ मेरो मतसँग सहमत हुन्छ अब अझसम्म यो पुस्तक लोकार्पित भएको छैन तर यसको गुरु कपी पढ्ने सौभाग्य मलाई जुरेको हो यस संकलनको सबैभन्दा डरो पक्ष के हो भने मलाई लागेको यसको शैलीगत लेखन पढ्दा यस्तो लाग्छ कविता नै पढिरहेका छौँ अङ्ग्रेजीमा अनपुटडाउनेबल भन्छ राख्नै सकिँदैन नसिद्ध्याइकन त्यस्तो लाग्छ अनि यो शैली जुन चाहिँ परेको छ त्यो यहाँको काव्यमा कवितामा विशेष गरी एक छत्र दखलले गर्दा यस भएको हो कि जस्तो मलाई लाग्छ के भन्नुहुन्छ यहाँ मलाई त यस्तो लाग्छ कि साधारणत के भन्छ कि अब कविता लेख्ने मानिसहरूको भाषा यसै पनि अलिकति लालित्यपूर्ण सुलौलिने अलिकति सजिएको र अनि सजिलोसँग पाठकले बुझ्ने खालको हुन्छ र एकजना कवि चाहिँ अब कथाकार एकजना सफल कवि हुन्छ कि हुन्न म जान्दिनँ तर एकजना कवि चाहिँ कविले राम्रा कथा लेख्न सक्ने विश्वास चाहिँ ममा छ र अब म कविताको मान्छे अब कवि कथाको उत्सव मभित्र रहेछ थियो अब मैले ती कथा लेख्दाखेरि पनि मेरो लेखन शैलीमा चाहिँ काव्यिक प्रभाव चाहिँ निश्चय परेको छ सायद त्यसले पनि पाठकलाई आफूतिर खिचेको होला र धेरै मेरा ती कथाहरू यो पिडिएफ फर्ममा पढ्ने मेरा सर्जक साथीहरूले चाहिँ पनि त्यही नै कुरा गरेर उनीहरूको भनेहरू चाहिँ यो वर्तमान यस पुस्तकमा भएका अब कथाहरू चाहिँ अब वर्तमान अहिले भारतीय नेपाली कथामा कथाहरू जो लेखिँदैछ त्यसबाट अलिकति हटेर नै छन् जस्तो हामीले लाग्यो भनेर उहाँहरूले मलाई भन्नुभएको हो अब त्यो कुरा अब सही हो या होइन त्यो मैले किनभने लेखकले त्यो निर्कोल गर्न सक्दैन उसले लेखेर पाठकका हातमा हालिदिन्छ
आलोचक का हाथ में हालीद अब तबाट निर्क्योल भर भोलि एवं निष्कर्ष में पुगे यो सही हो वो सफल भने मेरे कथा लेखन सफलतापूर्वक आरंभ भएको भन्छु मैं यो मेरो अन्त्य होइन यो मेरो कथाको आरम्भ हो अब यसपछि अब मैले लेख्ने कथाहरु जति यी भन्दा पनि मैले तल्लो स्तरका लेखे भनेदेखि मैले कथा नलेखे हुन्छ म लेखिदिन कथा यसरी लेखेछु भनेदेखि म चेष्टा गर्छु कि यो भन्दा राम्रै कथा पाठकका हातमा परो बुझ्यो अब हामीले के बुझौं त यहाँबाट अर्को कृति काव्य को हुन्छ वा काव्यलाई स्थगित राखेर यहाँले अब कथातिर नै लागि पर्नु भएको छ त्यस विषयमा पनि बुझौं न त अब लेख्ने अब मानिसको आफ्नो आफ्नो प्रकारको शैली हुन्छ बानी हुन्छ तर मेरो बानी चाहिँ के छ भन्दाखेरि मैले कथा कविता वा कुनै अब संस्मरण कुनै निबन्ध लेख्नु पर्यो भन्दाखेरि मैले एकैचोटि नै लेख्छु एकैचोटि भन्दा मैले मेरो त साधारण त हिजो आज मैले कागजमा लेख्न छोडे अब कम्प्युटरमै लेखिन्छ कम्प्युटरमा बेग्लै बेग्लै कविताको फोल्डर छ उता कथाको फोल्डर छ उता निबन्धको फोल्डर छ अब एउटा कथा लेख्दा लेख्दै मलाई पट्यार लाग्यो भने मैले कवितालाई सुन्छु कविता लेख्दा लेख्दै पट्यार लाग्यो भने म संस्मरणतिर जान्छु त्यसले मलाई रिफ्रेस पनि गर्छ अनि एकैचोटि मेरा रचनाहरू बन्दै जान्छन् र मैले अब तयारी गर्दैछु मेरा हातमा अहिले 150 कविताहरू छन् त्यसबाट चाहिँ 60-70 वटा छानेर हुनसक्छ आउने एक वर्षभित्र मैले फेरि एउटा कविता संग्रह चाहिँ पाठकका हातमा पार्न सक्छु कि भन्ने चाहिँ मेरो एउटा आँट चाहिँ छ अब समयले कस्तो के भन्छ के गर्छ यसमा मलाई एउटा सानो कुरो भन्न मन लाग्यो सर अहिले म झल्झल्ती सम्झन्छु यो 2002-2003 को कुरा होला त्यतिखेर यहाँलाई सबैले विशिष्ट कवि को रूप में नै चिनेका थिए आज पनि चिन्दछन् तर त्यतिखेर साहित्य अकादमी पुरस्कार विजेता विक्रम वीर थापा कथाकार हुनुहुन्छ उहाँले लेख्नु भएको थियो हाम्रो ध्वनिमा लामो लेख लेख्नु भएको थियो कि उहाँ कवि हुनुहुन्छ त्यो सही हो तर त्यसको साथसाथ उहाँ एकजना दक्ष कथाकार हुनुहुन्छ यसको साक्षी कसका लागि पुस्तक हो भनेर लेख्नु भयो यसकारण भएको होला किनभनेदेखि विक्रमवीर थापा आफै एकजना सशक्त र सफल कथाकार हुनुहुन्छ उपन्यासकार हुनुहुन्छ उहाँको रुचि गद्यमा बढी छ त्यतिखेर कसका लागिमा मेरा मैले अघि नै भनिहालेँ कतिपय राम्रा कथा पनि पढेका छन् सायद उहाँले त्यो पुस्तक पढ्नुभयो होला र ती कथाहरूलाई देखेर उहाँले मभित्र लुभ जुन चाहिँ कथाको मुहान छ त्यसलाई उहाँले पहिल्याउन सक्नुभयो र त्यस कारणले मैले उहाँले भन्नुभएको त्यसलाई म उहाँलाई म धन्यवाद उहाँप्रति म कृतज्ञता पनि प्रकट गर्दछु धन्यवाद छ अब फेरि फर्कौँ अर्धसत्यतिर अर्धसत्यमा कतिपय यस्ता वाक्यहरू छन् जसले मुटु छुँदछ हृदयको धुकधुकीलाई छुन्छ जस्तो कि अब म कतिपय वाक्यहरू यसबाट नै उद्धृत गरेर पढ्दछु गोर्खाहरूलाई पहाड चढ्न सिकाउनु पर्छ र अर्को वाक्य नायकी होउन् कि सिपाही अघि अघि गोर्खा नै लाग्नु पर्ने फेरि अर्को हेरौँ हामी गोर्खा हौ गोर्खालीले आइएमआई केटाकेटीहरूलाई सम्मान गर्न जान्दछ फेरि अर्को वाक्य गोली लागे पहिले गोर्खाली गोर्खाकै छातीमा लाग्छ अनि अझै एउटा वाक्य गोर्खाल्यान्ड मेरो पहिलो आवश्यकता हो बाँच्नुभन्दा पनि पहिलो संग्रहमा यस्ता जातिगत भावनाले ओतप्रोत वाक्यहरू माझ माझ मुखर भएर आएका छन् यो कथाकारको अन्तस्करणको जातिगत भावना नै हो वा कथाकारले कथामा यो हाल्नको लागि लेख्नु भएको हो राम्रो प्रश्न तपाईँले गर्नुभयो
भनिएको छ साहित्य समाजको दर्पण हो र म त्यसलाई अझ थप्न चाहन्छु साहित्य समाजको पनि दर्पण हो एउटा जातिको पनि दर्पण हो एउटा राष्ट्रको पनि दर्पण हो र मैले जो बदोबस्त जुन समाजमा मैले बाँच्दछु जुन जातिको जातिमा म जिउँदछु जुन राष्ट्रमा म बस्दछु अब मेरो लेखनमा त्यसको जुन चाहिँ अब दुःख सुख अनुभवहरू उसले भोगेका पीडाहरू उसले भोगेको आनन्द यदि आएन भनेदेखि अनि त्यो मेरो लेखन कहिले पनि सफलता हुँदैन र मेरो लेखाइ कसैको काममा आउँदैन अनि त्यो समाजलाई काम नलाग्ने माने सिर्जना गरेर मैले आफ्नो समय बर्बाद गर्न म चाहन्न म कहिले पनि तर त्यो भनेर मैले लेखाइमा बलजप्ती मैले ती मुद्दाहरूलाई म कोच्न म कहिल्यै पनि जान्न मैले विषयवस्तुलाई जब उत्थान गर्छु ती स्वत मसँग आइरहेछ किनभनेदेखि आज म जुन माटो या जमिन हराएको उभिने ठाउँ नभएको मान्छे हुँ भारतवर्षमा गोर्खाले अत्यधिक बलिदान दिँदा दिँदै पनि ऊ उभिने ठाउँ पाएको छैन त्यसको तिक्त अनुभव मलाई धेरै पल्ट धेरै ठाउँमा यहाँसम्म साहित्य एकाडेमीका यी समारोहहरूमा मसँग कतिपय प्रश्न गरिएका छन् के तपाईँ नेपालबाट आउनुभएको हो नेपालबाट मेरो नाम पढेर तपाईँ नेपाली हुनुहुन्छ तपाईँ नेपालबाट आउनुभएको हो र बडा राम्रो लाग्यो तपाईँको काठमाडौँ कस्तो छ यस्ता प्रश्न पनि मलाई गरिएको छ त्यसले मलाई म त यही जन्मेको यहीको माटोमा जन्मेको यही खेलेको यही बढेको यही हुर्केको मान्छे म एक नम्बर भारतीय हुँ हाम्रा गोर्खाहरूको कन्ट्रिब्युसन अवदान बलिदान इतिहासले भन्छ त्यस्तो स्थितिमा पनि मैले माटो उभिने माटो हराएको छु मेरो घर छैन यहाँ त कहाँको होस् भन्दा म कहाँको भनेर मैले भन्न सक्दिनँ एकजना बङ्गालीले भन्छ म बङ्गालको हुँ असमियाले भन्छ म असमको हुँ मैले कहाँको भन्ने मैले त्यो पीडाले मलाई खाइरहन्छ त्यसमाथि अनि मलाई लाग्छ यो हाम्रो जो बलिदान भन्छौँ हामी देशका लागि लड्छौँ देशका लागि मर्छौँ अरूका लागि खट्छौँ हामीलाई कतै अरूले शोषण त गरिरहेका छैनन् यो भावना चाहिँ मलाई सधैँ आइरहन्छ र म शोषित भइरहेको छु त्यसकारणले मेरो लेखनमा तपाईँहरूले यिनै कथाहरूमा पनि अन्यत्र पनि कतै न कतै त्यो पीडा झल्किन्छ ती पङ्क्तिहरू मेरो मनमा भएका पीडाको एउटा अभिव्यक्ति हो साँचो भन्नुभयो तपाईँका कविताहरूमा पनि हामीले छ्यापछ्याप्ती भेट्छौँ यी जातिगत भावनाका कुराहरू अब अझ एउटा कुरो मलाई सोध्न मन लाग्यो संस्कृत भाषा निकै लालित्यपूर्ण भाषा हो हामीले अब यो जानेकै हौँ तर तपाईँका कथाहरूमा तत्सम शब्द त्यति परेका छैनन् वरन झर्रा शब्दहरू निकै राख्नु भएको छ तपाईँले के भन्नुहुन्छ होइन अब संस्कृत भाषालाई अब देववाणी भनिन्छ सर्वस्वीकृत हाम्रो भारतवर्षको प्राचीन संस्कृति बोकेको भाषा हो संस्कृत भाषा तर भारतवर्षमा संस्कृत बोल्ने वा संस्कृत लेख्ने मात्रै नभएर यहाँ 300-400 प्रकारका जातिहरू छन् त्योभन्दा बढी भाषिक पनि होलान् र सबैले आफ्नो किनभने भाषा भन्ने चिज चाहिँ एउटा जातिको पहिचान हो म नेपाली भाषामा बोल्दछु राम्रो गरेर भनेदेखि त्यो नेपाली भाषा चाहिँ मेरो गोर्खा जातिसँग मेरो त्यही जडित छ र हामीले हाम्रो जुन पूर्वजको भाषा हो पूर्व भाषा हो देववाणी जसलाई भनिन्छ
उसको लाई सम्मान उसको सम्मान राखेर उसको मर्यादा राखेर हामीले आफ्नो पहिचानका लागि हामीले आफ्नै भाषा हामीले तयार गर्नुपर्छ हामीले बनाउनु पर्छ र त्यसमा अब भिन्न भिन्नै जातिका आफ्ना आफ्ना प्रकारका अब शब्दहरू हुन्छन् ती शब्दहरू ठाउँ समय अवस्था विशेषमा ती शब्दहरू बनिन्छन् र हाम्रा कतिपय शब्दहरू अब भाषिक रूपमा चाहिँ अब नेपालको नेपाली भाषासँग पनि हाम्रो भारतीय नेपाली भाषाको धेरै ओतप्रोतको सम्बन्ध छ र यी भाषा यी शब्दहरू हाम्रा पुराना शब्दहरू हाम्रा पुर्खाहरूले बाजे बराजुहरूले बोलेको सुनिन्थ्यो त्यतिखेर लेखेको सुनिन्थ्यो तर आज त्यो हराउँदै जाँदैछन् ती त हाम्रा सम्पत्ति हुन् ती हराउनु भनेको हामी कङ्गाल हुँदै जानु हो र तिनलाई पनि हामीले बचाउनु पर्छ तिनलाई पनि होइन तिनलाई चाहिँ हामीले बचाउनै पर्छ र साथसाथमा आजको परिवेशमा हामी अब जहाँ पनि बसेका छौँ हामी बोल्दाखेरि हामीले मिश्रित भाषा बोलिरहेका छौँ हामी शुद्ध नेपाली वा शुद्ध असमिया शुद्ध हिन्दी हामी कहीँ पनि बोल्दैनौँ किनभने अहिले त यस्तो भएको छ जहाँ पनि हामी बस्छौँ विभिन्न प्रकारका जाति वा भाषिक मानिसहरूका माझ हामी बस्दछौँ हुँदाखेरि बोल्दाखेरि त्यसको यताउति शब्दहरूको भाषाको प्रभाव पर्छ र हामीले जो बोल्ने भाषा त्यो मिश्रित भाषा भइरहेको छ तर हामीले लेख्दाखेरि चाहिँ हामीले आफ्नो भाषालाई चाहिँ अक्षुण्ण राखेर रा, हाम्रा संवादहरूमा पात्रहरूको पात्र अनुरूपको भाषा हामीले लेख्नु अत्यन्त आवश्यक छ एउटा पात्रले यदि लेखकको भाषा बोल्न थाल्यो भनेदेखि त्यो रचना सफल उचित हुँदैन अनि त्यो भनेर हामी लेखकले फेरि हामी मिश्रित भाषाहरू पनि व्यवहार गर्न भने त्यो कथाको चाहिँ जुन चाहिँ स्तर हुन्छ त्यो कथाको जुन चाहिँ लालित्य हुन्छ त्यो रहँदैन त्यसकारणले मैले चाहिँ दुवै उलाई नै गरेको छु तर ती मिश्रित भाषामा व्यवहार भइरहेका अन्य भाषाबाट चाहे त्यो अङ्ग्रेजीबाट होस् चाहे हिन्दीबाट होस् चाहे कसैबाट होस् मैले ती शब्द मात्रै टिप्ने प्रयास गरेको छु र त्यसलाई मैले आगन्तुक शब्दका रूपमा मेरो शब्द भण्डारमा राख्ने म चेष्टा गरेको छु जो शब्दहरू हाम्रो आफ्नो भाषामा छैनन् वा तिनको अभाव छ मेरो भाषामा एउटा शब्द हुँदाहुँदै मैले अर्को भाषाबाट म चाहिँ शब्द दिन चाहन्न मैले पहिला मेरो आफ्नो भाषाको शब्द व्यवहार गर्छु त्यसमा मैले त्यसले गर्दा शब्दको भण्डार भरिन्छ अनि त्यो स्वाभाविक पनि हो यसको उदाहरण मैले सानो एउटा वाक्यबाट दिन्छु मैले म सानो छँदाका कलेजमा छँदाखेरि मैले इलस्ट्रेटेड विकली त्यो टाइम्स अफ इन्डियाको प्रकाशन थियो अङ्ग्रेजी साप्ताहिक त्यसमा मैले एउटा अङ्ग्रेजीमा एउटा कथा मैले पढेको थिएँ जसको पृष्ठभूमि चाहिँ इङ्ल्यान्ड थियो इङ्ल्यान्डमा भारतीयहरू बसेका छन् घरमा उनीहरूले अङ्ग्रेजी बोल्छन् डाइनिङ टेबलमा खाना बसेका छन् त्यहाँ रोटी छन् रोटी बनाएका छन् परौठा बनाएका छन् अनि त्यो रोटीसँग खाने चामल पनि अरू कुनै सब्जी होला दाल होला केही होला र त्यसको पात्र एउटाले भन्छ उसले पात्रले चाहिँ इज दियर एनिथिङ टु गो विथ रोटी उसले ब्रेड भन्दैन अनि रोटीका लागि चाहिँ अङ्ग्रेजीमा कुनै पनि शब्द छैन किनभने इङ्ल्यान्डमा रोटी बनाउँदैनन् इङ्ल्यान्डकाले इङ्ल्यान्डमा रोटी बन्दैनन् अङ्ग्रेजहरूले रोटी बनाउँदैनन् र इङ्ग्लिस भाषाले हिन्दी भाषाको त्यो रोटी भन्ने शब्दलाई अब आयात गर्यो र अहिले अङ्ग्रेजीमा रोटी भन्ने शब्द पर्छ दिन्छ सायद त्यो डिक्सनरीमा पनि पाइएला ठिक त्यसै नै यी मार्केटलाई हामीले बजार मार्केटका ठाउँमा उनीहरूले बजार व्यवहार गर्न थाले स्कुल हामी पनि स्कुल भन्छौँ उनीहरू स्कुल भन्छन् यसै शब्दहरूको आदान प्रदान भइरहन्छ र हामी चेष्टा गर्छौँ जो शब्दहरू हाम्रो भाषामा छैनन् हाम्रो ठाउँ अनुसार आञ्चलिकताको माने प्रभावमा यी हामीले अन्य भाषाबाट शब्दहरू हामी लिन्छौँ तर आफ्ना शब्दहरूलाई अक्षुण्ण राखेर अरूको शब्द लिएर मैले आफ्ना शब्दहरूलाई चाहिँ मार्न म खोज्दिनँ त्यसकारणले यहाँ दुवै प्रकारका शब्दहरू चाहिँ व्यवहार भएका छन् राम्रो स्पष्टीकरण दिनुभयो झरा शब्द
त हामीले व्यवहारमा ल्याउनु नै पर्छ तर म के भन्न खोजेको भने यस पुस्तकमा अर्धसत्यमा अंग्रेजी शब्द मनग्गे परेका छन् प्रचुरता छ भन्न पनि मिल्छ त्यो नेपाली शब्दको अभावले त पक्कै पनि होइन होला यति शब्दहरू यहाँ कसरी र किन व्यवहारमा ल्याइयो त्यो चाहिँ अब पात्र र त्यो विषयवस्तुको लाई स्पष्ट पार्न तर अझ सुरक्षित पार्ने जुन चाहिँ अब आवश्यकता अनुरूप स्टेसन हामी भनौँला कहीँ कहीँ अब मान्छेले बोल्दा ट्रेन भनिदिन्छन् रेल भन्दैनन् रेल पनि हाम्रो शब्द होइन भन्ने जाने हो भनेदेखि अङ्ग्रेजी शब्द हो तर हाम्रो भइसकेको छ र पनि खै ट्रेन आएको छैन भनेर भन्छन् अन्त ट्रेन भन्दा चाहिँ उनीहरूलाई राम्रो लाग्छ र बिहा पात्रहरूले त्यो कुराहरू गर्छन् र पात्रहरूको मुखबाट मैले धेरै ठाउँमा त्यस्ता शब्दहरू व्यवहार गरेको छु त्यो भाषाको त्यो चाहिँ अब कथाको एउटा विशेषता पनि हो कथा मात्रै होइन चाहे नाटकमा होस् अब नाटकमा हामी लियौँ नाटकका पात्रहरूले यदि संस्कृत भने संस्कृत कालिदासका भने भाषणहरू भन्न थाले भनेदेखि त्यो नाटकै हुँदैन त्यसको पात्रले उसको आफ्नै भाषा बोल्नुपर्छ अब जो लेखकको जो भाषा हुन्छ त्यो भिन्दै हुन्छ र यहाँ पनि त्यो भएको छ ती शब्दहरू मैले व्यवहार गरेको छु आवश्यकता अनुसार अनावश्यक हिसाबले ती शब्दहरू चाहिँ व्यवहार गर्ने पक्षमा म छैन अझै एउटा पक्ष के देखिन्छ यस राम्रो पक्ष यस कथा संग्रहमा कथा मार्फत यहाँले विभिन्न देशका विभिन्न अञ्चल राज्य प्रान्तहरूको चर्चा गर्दा त्यहाँका त्यहाँको संस्कृति त्यहाँको रहन सहन दुरुस्तै राख्नुभएको छ हामी निहारिकामा हेरौँ निहारिकामा असमको राजधानी गुवाहाटीको विषयमा चर्चा गर्नुभएको छ यहाँले त्यसपछि फेरि हामी यो कथा होइन मा मणिपुरको संस्कृति त्यहाँको राजनीति अवस्था राजनीतिक अवस्था लिलीपुल चित्राङ्गदा लप्तक झिल उखरुल गाउँ उखरुल गाउँ सिरोई र लिलीको प्रेमको दन्त्यकथा अब बन्धन कथामा फेरि के छ भन्दा हाम्रो सुदूरपूर्व भेग दिग्वैको रहन सहन संस्कृति त्यहाँ त्यतिखेर बसेका मानिसहरूको जीवनगाथा श्री श्री नेपाली विष्णु मन्दिर नेपाली एमी स्कुल आदि आदि अब फेरि त्यो अर्को एउटा पहाड पछिको आवाजमा दार्जिलिङ र गोर्खाल्यान्डको आन्दोलन त्यहाँको भोगाई अनि सरकारको गोर्खाप्रतिको सौतानु व्यवहार यी सब दुरुस्तै परेका छन् र यो यहाँले स्वत राख्ने चेष्टा गरेर नै ती कुराहरू राख्नुभएको हो वा स्वत ती परेका हुन् त्यस विषयमा जान्न पाउँ कि अब कथाका आवश्यक उपादानहरू हुन् कथाको भूमि चाहिँ कथा उभिने कथाको विषयवस्तु जुन समयको हो जुन स्थानको हो त्यो त्यहीकै हुनुपर्छ मैले अब मणिपुरको कथा लेख्न जाँदाखेरि त्यहाँको संस्कृतिलाई लगेर मैले यदि पन्जाबमा मिलाएँ भनेदेखि पन्जाबीमा पात्रहरूले त्यो संस्कृति पन्जाबमा उभरेको देखेँ भनेदेखि त्यो सही हुँदो ठहर्दैन असम कि जयमती कुँवरीको बारेमा म पृष्ठभूमिमा मैले कथा लेख्न गएँ र मैले महाराष्ट्रको उसमा लगेर त्यसलाई पनि थोपरेँ भनेदेखि त्यो पनि कुनै कथा बन्दैन र वास्तवमा जब जहाँको विषयवस्तु हुन्छ जुन ठाउँको जुन समाजको जुन संस्कृतिको त्यही त्यसैभित्र नै त्यो कथाको बुझ्नुहरू चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो त्यसकारणले म जहाँ जहाँ गएँ
जहाँ को बारे में मैं देखे बुझे मणिपुर को मणिपुर में गए मणिपुर देखे मणिपुर बुझे मणिपुर का पात्र मैं तो कथा सृजना करे कुरो असम को अब असम में एकजना पात्र असमिया बोलि तो रेल में चढ़े यो असम काटर बंगाल पसे अनि ऊ हिंदी बोलने थाल्छ तो किन तो परिवर्तन कसरी भयो भन्दै कि त्यसको आवश्यकता अनुसार अब यता उले असमिया तो बोलना उसे आप अप्ठारो लाग्छ होला अनि तो आउँदै आउँदैन होला हिंदी नबोली उसलाई हुँदैन असमिया अरूले बुझ्दैनन् पनि उसको संस्कृति त्यहाँ खाप्दैन उसको भाषा त्यहाँ मिल्दैन र त्यसै कारणले कथामा पनि हामीले जहाँका पात्र लिन्छौं जुन ठाउँका पात्र लिन्छौं उनीहरु त्यसैमा उनीहरु भिजेका हुन्छन् र हामी त्यही असम्म नै कथामा उतार्नु पर्छ बल्ल त्यो कथा चाहिँ सफल हुन्छ भन्ने मेरो धारणा र त्यसकारणले अब दार्जिलिङको कुरा लिऊ गोर्खाल्यान्डको कुरा गरौँ गोर्खाल्यान्डको आन्दोलनमा अब हाम्रा गोर्खा भाइहरूले गोर्खा मानिसहरूले दार्जिलिङमा कस्तो पीडा सहे इस्कुस खाए तीन तीन महिनासम्म नेट थिएन लाइट थिएन जो सरकारी जुन चाहिँ अब सीआरपीहरूको पुलिसहरूको जुन चाहिँ अत्याचार भयो तपाईहरुले धेरैले पाठकले पढिसक्नु भएको छ बबिता मामदेनको बासेर 1986 बास हराएपछि भन्ने तो उनको एकदम व्यक्तिगत र यो आँखाले देखेको अनुभवहरू हुन् हामी त दार्जिलिङदेखि बाहिर बसेर अनुभव गरेका छौँ र हामी जब चिज कुनै पनि कथा जब दार्जिलिङको वा गोर्खाल्यान्ड आन्दोलनको आधारमा जब हामी लेख्दछौँ त्यतिखेर त्यहाँको पीडा त व्यक्त हुनुपर्छ त्यही अवस्था त्यसमा आउनुपर्छ अब अहिलेको अहिले अवस्था लिएर हामीले लेख्ने भने त अलिकति भिन्न होला त त्यो समयमा लेखिएको कथा हुनाले त्यसको प्रभाव चाहिँ त्यसमा परेको छ यस प्रकारले विभिन्न ठाउँको स्थानको त्यहाँको समाजको त्यहाँको संस्कृतिको भाषाको प्रभाव त्यसमा लेखिएका त्यहाँ लेखिएका कथाहरूमा पर्दछन् र मैले विभिन्न ठाउँमा गएर बुझेको हुनाले जानेको हुनाले वा कतै पढेको हुनाले जुन ठाउँको विषयवस्तु लिएर कथाले बन्यो त्यहाँ चाहिँ त्यसै ठाउँकै नै वरिपरिको समाजलाई मैले चित्रित गरेको हुनाले त्यहाँका पात्र पनि त्यस्तै छन् ती समाज पनि त्यस्तै छ भाषा पनि अलिकति अलिकति त्यस्तै छ र यो कथाको लेखिने एउटा तरिका हो भनेर मेरो धारणा हो अब अरू अरूको लेखकको आफ्नो आफ्ना धारणाहरू हुन्छन् अरू कसरी कस्तो कस्तो लेख्छन् त म भन्न सक्दिनँ म चाहिँ त्यसै सोच्ने हुनाले म त्यसरी यसमा चाहिँ ती कुरो चाहिँ भएको छ राम्रो कुरो हो अब हिजो हामीहरूले माझ माझमा अब साहित्यको विषयमा वर्कसपहरू भएको देख्छौँ कार्यशाला भयो वर्कसप भयो प्रशिक्षण भयो वा बैठकहरूमा जसरी काठमाडौँका देवी नेपाल सरले छन्दको विषयमा गीत र कविताको विषयमा प्रशिक्षण दिइरहनु भएको छ त्यसरी थुप्रै हामी त्यो कार्यशालाहरू भएको देख्न पाउँछौँ भारतमा पनि नेपालमा पनि तर यस्ता कार्यशालाहरूमा व्याकरणले निकै ठाउँ पाएको जस्तो मलाई लाग्दैन अनि त्यसको चर्चा पनि त्यति भएको जस्तो लाग्दैन त्यसैले व्याकरणका पुस्तकहरू पनि त्यति बेचिँदैनन् किनभने पढिँदैनन् र त्यसमा अब हाम्रो वैयाकरणको पनि अभाव छ सही जानकारीको र यो व्याकरण सम्बन्धी लेखनमा व्याकरणको कति अब जरुरी रहन्छ कति व्याकरणको अब भूमिका रहन्छ यसबारे पनि सुन्न पाउँ साधारणत भने व्याकरणले भाषालाई अब अनुशासित पार्छ यो चाहिँ साँचो कुरा हो त्यसले कुनै मानक व्याकरण छ भनेदेखि त्यसले कुनै पनि एउटा भाषा अनुशासित हुन्छ किनभनेदेखि
तो मानक व्याकरण को आधार में मैं जो कुरा लेख्छु त्यही कुरा तपाई पनि लेख्नुहुन्छ र त्यही कुरा अरुले पनि लेख्छ बाकीहरु भाषामा लेख्दा खाइन तर हाम्रो यो मानक व्याकरण नभएकाले यो असम्म लाग्ने कुरा हो हाम्रा यत्रा साहित्यिक संस्थाहरु छन् नेपालमा प्रज्ञा प्रतिष्ठान जस्तो त्यत्रो ठूलो एउटा माने संस्थान एउटा छ अनि त्यहाँबाट आजसम्म त्यस्ता संस्थाहरूबाट यो कुनै व्यक्तिले गर्न सक्ने कुरो होइन ती संस्थाहरू अघि बढेर आएर एउटा मानक व्याकरण तयार नगरेसम्म कमसेकम लेखनमा चाहिँ एकरूपता आउनै सक्दैन किनभने यसबाट साधारण पाठकको कुरा छोडौँ हामी जस्ता भर्खरै लेख्न थालेका अब तल्लो तहमा लेख्ने मानिसको कुरा सोच्छौँ यहाँ प्रकाण्ड प्रकाण्ड विद्वान भएका जो लेखकहरूले जो पुस्तकहरू लेख्नु भएको छ एकजनाको भाषा अर्को भाषासँग मिल्दैन एकजनाको व्याकरण अर्को ठाउँमा मिल्दैन कतै कुखुराको फूलमा छोटाउ लेखेका छन् रसौ लेखेका छन् भने अर्का एकजना विद्वानले कुखुराको फूलमा बढाउ लेखेका छन् हाम्रो त कुरै छोडौँ एक नम्बर त भयो अर्को कुरा यी शब्दहरूको जुन लेखन उसमा वा शब्द गठनमा यति धेरै परिवर्तन भयो आज एउटा शब्द लेखियो छ भने भोलि भोलि गएर त्यो शब्दको माने अर्को रूप आइरहेको छ अब हाम्रो हामीले मैले चाहिँ विशेष गरेर यो प्रज्ञा प्रतिष्ठानको शब्द कसलाई म अब अनुसरण गर्दै आएको छु अहिलेसम्म चाहिँ म त्यसलाई नै म फलो गर्दछु तर त्यहाँ पनि ठुलो समस्या आएको छ किनभने अहिले जो नयाँ यो संस्करण आयो उसको यो 2022 हो होला सायद अब बाइकाइसको हो त्यसमा जति शब्दहरू छन् त्यहाँ मात्राहरूको लिएर त्यो शब्दहरू लिएर त्योभन्दा अघिका माने शब्दकोशमा जो रूप थियो तिनीहरूको जो स्वरूप थियो त्यसमा 80% भन्दा बढी शब्दहरूले स्वरूप फेरेका छन् अब मैले मलाई व्यक्तिगत रूपले मलाई के असुविधा पर्यो भनेदेखि मैले एउटा लयमा एउटा उसमा स्तरमा म लेख्दै आएको छु ती त्यसै माने शब्दकोशलाई त्यसै संस्थानको शब्दकोशलाई पछाएर हठात त्यसमा परिवर्तन आइदिँदाखेरि त अहिले त मैले ती पहिला लेखेका जम्मै चिज चाहिँ खतम मैले त जम्मै भूल लेखेको रहेछु त्यस्तो समस्या भएको छ अहिले अब यहाँ जुन चाहिँ शब्दहरूको स्वरूप छ अर्को संस्करणमा यी पनि परिवर्तन भयो भनेदेखि त अहिले हामी जो लेख्दैछौँ ती फेरि बेमानी हुन्छन् बिना अर्थका हुन्छन् र हाम्रा पाठकहरू लेखकहरूलाई यो समस्यालाई यति अलमलाएको छ कि यस विषयमा चाहिँ अब हाम्रा साहित्यकार विशेष गरेर वैयाकरणहरू हाम्रा एकाडेमिक लाइनका मानिसहरू अब यी ठुला ठुला साहित्यिक संस्थाहरूले यदि छिट्टै यसलाई माने उसमा लिएर चर्चामा ल्याएर एउटा मानक शब्दकोश अनि एउटा मानक व्याकरणको यदि तयारी गरेनन् भनेदेखि भोलि हाम्रो भाषा अब बुझ्न त भाषा भन्ने त सङ्केत हो एउटा त्यो बुझ्न सबैले बुझ्छन् तर लिखित रूपमा चाहिँ यो भाषा चाहिँ भोलि भाँडै नै बेर लाग्दैन किनभने जसलाई जस्तो न ज्ञान छ जो बुझेको छ उसले त्यही लेख्छ मैले एउटा बुझेको छु अर्काले अर्को बुझेको छ अर्काले अर्को बुझेको छ हामी कसैलाई पनि दोष्न सक्दैनौँ हाम्रो समस्या हो एउटा मानक व्याकरण नहुनु एउटा मानक शब्दकोश नहुनु यसबारेमा अब हामी सचेत हुने बेला आएको छ अब यो कथा सङ्ग्रह अर्धसत्य निकाल्नमा के कति गाह्रा सारा परे त्यो कुरा यो प्रश्न यस मानेमा पनि सोध्नुपर्ने भएको छ कि यो पुस्तक मुद्रणमा 2 वर्षसम्म छन्केर बसेको कुरा जानकारीमा छ र त्यस्तो किन भयो होइन यो प्रश्न यहाँले गर्नुको एउटा कारण पनि हुन सक्ला किनभने यसको अब यो मुद्रण व्यवस्थामा लागि दौडधुप गर्दा यसका अब यो प्रुफ रिडिङहरू गर्दामा अब तपाईँ जितबहादुर सुनारको ठुलो कन्टेक्ट ठुलो सहयोग छ यसमा चाहिँ अनि जति मैले भोगेको छु त्यो त्यति नै तपाईँले पनि भोग्नु भएको छ तर यो पुस्तकको जन्म हुन चाहिँ 2 वर्ष लाग्यो सन् 2020 21 सेप्टेम्बरका दिन हामीले प्रेसमा दिएको हो सम्बोधन प्रेसमा त्यसका मालिक हाम्रा भाइ सुरज रसुरी हुनुहुन्छ
उहाँले बिचरा साह्रै कष्ट गरेर साह्रै मेहनत गरेर एउटा पीडीएफ उहाँले बनाइसक्दा सक्दै कोरोना आरम्भ भयो। डेढ़ वर्ष त हामीलाई कोरोनाले खायो। त्यसपछि अब हाम्रो दुर्भाग्य रोशनी भाइको दुर्भाग्य कम्प्युटरको जहाँ चाहिँ त्यो पीडीएफ फाइल राखिएको थियो हार्ड डिस्क नै जल्यो। त्यसपछि त हामीले सम्पूर्ण रूपले नयाँ फेरि हामीले मेहनत गर्नुपऱ्यो परिश्रम गर्नुपऱ्यो र यसको चाहिँ सम्पूर्ण काम चाहिँ मुख्य रूपले 2022 भयो। हामीले 2020 उहाँ लगेर दिए पनि काम चाहिँ 2020 झन्डै 3-4 महिनाभित्रमा यो सुरज रोशनी भाइले मेहनत परिश्रम गरेर यसलाई तयार पारिदिनु भयो। उहाँप्रति म हार्दिक कृतज्ञता प्रकट गर्दछु। विशेष गरेर यसको साजसज्जा उहाँको जो प्रतिभा छ कुनै पनि पुस्तकलाई कसरी सजाउनु पर्छ कसरी यसलाई मैले उ गर्नुपर्छ भनेर यसको साजसज्जामा चाहिँ सम्पूर्ण रूपले यो परिकल्पना चाहिँ सुरज रोशनी भाइको हो। यो त्यस कारणले यसको कमसेकम भित्र के छ त म भन्दिनँ, पाठकले पढ्छन् आफै बुझ्छन्। यसको गेटअपलाई लिएर 2 वर्ष हाम्रा खेर गए भन्न मिल्दैन। ढिलै जन्मोस् छोरै जन्मोस् र मलाई लाग्छ हामीले छोरै पाएका छौँ। रोचक उत्तर दिनुभयो यहाँले। हो, यहाँको धैर्य नै हो। हामीलाई त आजै निस्कोस्, आजै हामीले वितरण गरौँ, आजै नै हामीले ख्याति पाऊ जस्तो हुन्छ। तर यहाँ को धैर्यलाई हामी मान्नु पर्दछ। अब जागिरबाट अवकाश प्राप्त गरेपछि सुदूर दिग्वेबाट यहाँ सालबारी आउनुभयो अनि यहाँलाई सालबारीको परिवेशले के कति प्रभाव पार्यो अनि दिग्वे र सालबारीको साहित्यिक परिवेश तुलनात्मक दृष्टिले होइन तर यसो बुझौँ न। हामी असममा बस्ने विशेष गरेर अझ हामी त एकदम माने असमको पूर्व कुनो जहाँबाट घाम उदाउँछौ दिग्वे भन्ने ठाउँमा थियौं। त्यो भन्यो भनेदेखि असमको अन्तिम पूर्व सिमानाको एकदमै छेउमा पर्दछ। त्यति टाढा बसेर हामीले म सानै छनादेखि नै दार्जिलिङलाई चाहिँ हामीले आकाशको चम्किरहने जुन जस्तो हामी देख्दथ्यौँ अनि दार्जिलिङबाट हामी धेरै प्रभावित पनि भएका हौं, धेरै उपकृत पनि भएका हौं। दिग्वेमा दियालो जस्तो पत्रिकाले एउटा बेग्लै एउटा नेपाली दार्जिलिङको नेपाली साहित्य सम्मेलनको पत्रिका बियालोले निकै राम्रो एउटा परिवेशको सृष्टि गरेको थियो। हामीले त्यति उतिखेर हामी नियमित रूपले हामीले दियालो पढ्न पाउँथ्यौँ। अब दार्जिलिङले सर्वप्रथम भानुभक्तलाई चिनाएको, यही पारसमणि प्रधान थिए, यही सूर्य विक्रम गेवाली थिए, यही हाम्रा धरेन्द्र शर्मा र मूर्धन्य लेखकहरू दार्जिलिङमा त्यतिखेर थिए र हामीलाई दार्जिलिङको नाउँ सुन्दा छाती चाहिँ चाक्लो भएर आउँथ्यो कि हाम्रा शिर मोरहरू छन् दार्जिलिङमा भनेर। यहाँ आएपछि मलाई के लाग्यो भनेदेखि जुन टाढादेखि जुन चाहिँ टाढाबाट हेर्दा जति चहकिलो लाग्छ त्यो छेउमा गएर जुनलाई हेर्दा जाँदा त्यहाँ खाल्टा कपिल्टा टाटा बाङ्राहरू देखिन्छन् र म यहाँ आएर अलिअलि त्यसको आभास चाहिँ मैले यहाँ आएर पाएँ। तर मलाई खेद छैन, म दार्जिलिङ चढिनँ, म सालबारीमा बसेँ। सालबारीको परिवेश अहिले वर्तमान जसलाई मोहन प्रसाद दाहालले सालबारीदेखि सुकनासम्म त कवि तीर्थ भइसक्यो भन्नुभएको छ, त्यस्तो यस्तो ठाउँमा मैले यहाँ विशेष गरेर जुन चाहिँ साहित्यिक बन्धुहरू मैले पाएँ, जसको सङ्गत मैले पाएँ, यहाँ मेरो जुन चाहिँ लेखन प्रतिभा पनि लेखन मेरो उद्यम पनि यहाँ आएर दिग्वेको असमको भन्दा मेरो 2 गुणा बढ्यो र आज यो पुस्तकको प्रकाशनमा सालबारीको चाहिँ प्रमुख भूमिका छ। सालबारीलाई म नमस्कार गर्दछु किनभने यहाँको जुन चाहिँ परिवेश छ, यहाँ साथीभाइ यहाँ ज्ञानेन्द्र खतिवडा, मोहन ठकुरी, नरबहादुर दाहाल, हाम्रा राजेन्द्र मोक्तान, अरू थुप्रै साथी, कालु सिंह रनपहेली, थुप्रै साथीभाइहरू हुनुहुन्छ जोसँग हाम्रो
कसै न कसैसँग हाम्रो दिनहुँ साहित्यिक चर्चा भइरहन्छ। यहाँ हामी अरू कुरा गर्दैनौँ, हामी कुनै ढाँट कुरा यहाँ गर्दैनौँ। साथमा भेटियो भने भेट भयो भनेदेखि कताबाट आउनुभयो, होइन हो केही ल्याउनुभएको छ पुस्तक वा केही रचना गर्नु, यिनै कुरा हाम्रो साहित्यिक चर्चा चाहिँ हामीले बाटा बाटामा पनि हामी गर्दछौँ। त्यो परिवेश चाहिँ मैले यहाँ भेटेँ। डिक्पीमा पनि परिवेश त हामीले बनाएका थियौँ, उहाँ थिएन, हामीले बनाएका थियौँ, तर उहाँ चाहिँ धेरै सारा गाह्रा थिए। तर यहाँ चाहिँ आफ्नै माटो हो, अरूले खोसे पनि आफ्नै माटोमा उभिएर आफ्नै साथीभाइ दाजुभाइहरूसँग साहित्यिक चर्चा गर्न पाउँदा त हामीलाई धेरै दिग्वै असमभन्दा धेरै धेरै सजिलो लाग्यो मलाई। र त्यसले गर्दा पनि मैले यो यस्तो एउटा कथातिर मैले म फरालेँ र अहिले त्यो शेषमा गएर यो पुस्तक चाहिँ यो प्रकाशित भयो। यसमा चाहिँ हाम्रो साहित्य यो जुन चाहिँ तराई इलाका हो सालबारी र यहाँका साथीभाइहरूको ठुलो योगदान छ, उहाँहरूको प्रेरणाप्रति म सधैँ ऋणी छु। अब हामी परिचर्चाको पुछारमै छौँ र एउटा कुरो भन्नुहोस् सर तपाईँले, अब यसमा परेका कथाहरू लेख्ने प्रेरणा कसबाट भन्नुपर्दा, एकजना वा कतिपय मात्र कतिपयको नाम लिनु पर्दा तपाईँले के भन्नुहुन्छ? होइन यो प्रेरणा पनि होइन, नभनौँ कि प्रेरणा भन्ने कुरा चाहिँ के भने, म अला म म म मैले चाहिँ साँच्चै कुरा म अहिले पनि त्यही नै ठान्दछु आफूलाई। मैले अहिले यो कथाहरूमाथि म बहुत धेरै आश्वस्त छैन, जे मैले चाहिँ लेखेका यिनीहरू अब जति अब साथीभाइहरूको मैले हौसला बढाउने मैले प्रशंसा पाइरहेको छु, पाए पनि मलाई लाग्छ कि कथा चाहिँ यीभन्दा पनि माथिका हुनुपर्छ भन्ने मेरो धारणा छ। र यी अब मैले कथा लेखेर सफल भएको छु भनेर मैले धेरैपल्ट धेरै साह्रो हुन्छ मैले आफूलाई सोच्नलाई कथाकार भन्नलाई, र तर मैले अघि नै भनिहालेँ एकजना साहित्यकारले त्यसो भनिदिँदा मलाई पनि साँच्चै मैले कथा लेख्न सक्दिनँ र भनेर मैले चाहिँ एउटा लेखिहालौँ न त भनेर यसमा छ एउटा रित्तो आकाश भन्ने कथा यो पुस्तकमा छ, त्यो मैले लेखेँ पहिला, त्यो मैले पहिला संस्मरणको रूपमा लेखेको थिएँ र त्यो संस्मरणलाई पछि यो डिग्वाईबाट प्रकाशित हुने मोहान पत्रिकामा प्रकाशित भएको थियो। त्यसलाई हाम्रा प्रसिद्ध उपन्यासकार नीलबहादुर छेत्री वयोवृद्ध साहित्यकारका हातमा त्यो मोहान परेछ र उहाँले त्यो संस्मरण चाहिँ पढ्नुभएछ। अनि 20 वर्षपछि उहाँसँग मेरो सम्पर्क भएको अब त्यही अवस्थाले गर्दाखेरि अब अनि एक दिन फोन आयो मलाई, म हेर्दछु गुवाहाटीबाट लीलबहादुर छेत्री सरको फोन, म छक्क परेँ, समाते मलाई उहाँले भाइ भन्नुहुन्छ, भाइ भविलाल बोल्दैछौ, दाजु तपाईँको आवाज सुनेर बहुत राम्रो लाग्यो धेरै वर्षपछि, अब कसरी सम्झाउनु हो भन्दा भाइ तिमीले त्यो कथा मोहनमा त संस्मरण त कथा लेखेका रहेछौ नि तिमीले एउटा यो के नाम भने मैले अघि रित्तो आकाश भन्ने त्यो साँच्चै हो भन्नुभयो, त्यहाँ पात्र साँच्चै हुन्, मेरो त आँखाबाट बरर आँसु झरे र म त खप्न नसकेर मैले अरूबाट तिम्रो फोन नम्बर टिपेर फोन गरेको, त्यो भएपछि मैले त यति ताकत पाएँ मैले कि लौ मैले त कथा लेख्न सक्दो रहेछु। उहाँले संस्मरणलाई पनि कथा भनिदिनु भयो, अनि त्यो चाहिँ मैले यहाँ साथीभाइहरूमा चर्चा गरेँ अनि त्यहाँबाट चाहिँ मेरो कथा लेखनको क्रम चाहिँ फेरि आरम्भ भयो। राम्रो कुरो हो। अब कथा लेखिए, मुद्रणबाट संग्रह पनि उकासियो, अब अहम र दायित्वपूर्ण प्रश्न सोझै तेर्सिन्छ, यी पुस्तकहरू पाठकका हात हात कसरी पुर्याउने, प्रत्येक पाठकले सोझै पुस्तक कसरी पाउने, त्यस विषयमा के बजार व्यवस्था वा वितरणको के कस्तो जोहो मिलाइएको छ त्यसबारे पनि सुन्न पाउँछ। र यसमा चाहिँ विशेष गरेर यो पुस्तक चाहिँ आज प्रकाश यो हाम्रा पाठकको हातमा पुग्नको लागि पुग्ने थिएन होला यदि मेरा
सर्जक भाई लीलबहादुर सुनार अघि बढेर दाई तपाईको यो पुस्तक त म छपाउँछु है यो कथाहरूलाई चाहिँ म निकाल्छु मेरा बाबा आमाको स्मृतिमा नभनिदिएका भएदेखि ठुलो रकम यसमा खर्च भयो मेरो मेरो त्यति हबीगत छैन मैले यो पुस्तक छपाउन सक्ने थिएन अनि हामीमा त्यस्ता कुनै प्रकाशन छैन हामी जस्ताको अब हाम्रो त के गन्ती हुन्छ र लग्नुहोस् तपाईँको पुस्तक हामी छापिदिन्छौँ भन्नेवाला यहाँ कोही पनि छैन र यो पुस्तक चाहिँ पाठकहरू तपाईँहरूको हातमा पर्ने थिएन यदि लीलबहादुर सुनार जस्ता एकजना उदार हृदय व्यक्ति मेरै अब सर्जक भाइ हुनुहुने मसँग यहीँ बस्छन् उनी अघि बढी आएर यसलाई अब लगानी नगरिदिएका भए अब यो लगानी उनले गरे अब हामीले चाहिँ घर घरै किताब झोलामा बोकेर हिँड्ने दिन हाम्रा गए उमेरले पनि छोयो र यसमा चाहिँ सुरज ओसुरी भाइ र हाम्रा राजा पुनियारी भाइ यी दुईजना अघि बढेर आउनुभयो र भन्नुभयो ती पुस्तकहरूको डिस्ट्रिब्युसन चाहिँ हामी गर्छौँ तपाईँले हामीहरूलाई दिनुहोस् तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन उहाँको भनिदिँदाखेरि त हामी त के कोसस काना आँखो अहिले चाहिँ यसको सम्पूर्ण वितरण भार सालबारीमा एउटा आशलाग्दो एउटा हाम्रो प्रकाशन यो माने प्रेस र साथै एउटा ठुलो एउटा पुस्तक घरको अहिले यहाँ स्थापना भएको छ जसका मालिक हुनुहुन्छ सुरज रोसुरी र हाम्रा राजा पुन्यानी जस्ता सर्जकहरू उहाँहरू आफै नाम चलेका कविहरू हुनुहुन्छ त्यस्ता व्यक्तिको हातमा यस्तो एउटा संस्था जानु भनेको यो हाम्रा लागि गौरवको कुरा हो र मलाई लाग्छ अब यसको डिस्ट्रिब्युसन वितरणमा चाहिँ कुनै असुविधा हुँदैन होला भूकाण्डले अनलाइन अफलाइन अब यो त नयाँ मेरो निस्किँदैछ थुप्रै पुस्तकहरू अघि नै बिक्री थालनी गरिसकेको छ भूकाण्डको सम्पर्क नेपालसँग छ भूकाण्डको सम्पर्क असमसँग छ भारतको विभिन्न ठाउँमा पाठकहरूमा हातमा पुस्तक पुर्याउने अभिभावक भूकाण्डले लिएकाले म छाती फुलाएर उहाँहरूलाई म नमन गर्दछु कि त्यस्तो आज हाम्रो पुस्तक वितरणको अवस्था एकदम दयनीय भएको अवस्थामा आज उहाँहरूले यति ठुलो अभिभावक कहाँ थापिदिनु भएको छ।